हेलो एभ्रिवान, म पुनम चौधरी। हामी एक्सेलको सिरिज स्टार्ट गरेको छौँ र आज हाम्रो एक्सेल सकेको छ र एक्सेल सकेपछि हाम्रो इक्जाम हुन्छ र जुन इक्जाम आज हामी गर्छौँ र कसरी इक्जाम गर्ने भन्दैछौँ नागाउँ कम्प्युटर स्किल हब। ओके, इक्जामको लागि चाहिँ हामी पहिला कम्प्युटर स्क्रिनमा ब्राउजर ओपन गरौँ र ब्राउजर ओपन गरिसकेपछि हामी यहाँनिर kotahi.blogspot.com मा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ .blogspot.com र यो साइटमा आइसकेपछि थोरै स्क्रोल डाउन गर्ने हो भने यहाँनिर एक्सलको दिएको छ र यो एक्सलमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यो फाइल जुन छ यहाँनिर हाम्रो सकेपछि यहाँनिर क्लिक टु स्टार्ट इक्जाम क्लिक हेर्ने लेखेको छ। हामी क्लिक गर्नुपर्ने हुन्छ हामी यसमा क्लिक र क्लिक गरिसकेपछि यहाँनिर यो लोडिङ लिन्छ एकछिन र यहाँनिर आफ्नो नाम टाइप गर्छौँ। आफ्नो नाम टाइप गर्छौँ हामी यहाँनिर पुरा नाम र नाम टाइप गरिसकेपछि यहाँनिर 45 मिनट टाइम अलाउड भन्दैछ र स्टार्टमा क्लिक गर्छ। स्टार्टमा क्लिक गर्ने बित्तिकै टाइम स्टार्ट हुन्छ र टाइम स्टार्ट भइसकेपछि क्वेसन लगाउँछौँ टिक सेभ पुरा गर्छौँ। ओके, बेस्ट अफ लक, किप वाचिङ, किप प्र्याक्टिस, थ्याङ्क यू।